गोर्खाली फौजहरूलाई नेपाल फिर्ता बोलाइँदै गोर्खाली फौजहरूलाई निश्चित तालिम र निश्चित व्यवस्था गरी नेपाली सेनामा नै भर्ना गर्न सकिने विज्ञहरूको खुलासाले एउटा रणनीतिक दाउ खेल्यो हो। त्यसमा नेपाल नराम्ररी फस्यो। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नसकेको बेल आइकन तपाईँ हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। आज मेरो पोखरा टिभीले तयार पारेको अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो छ, भिडियो अन्तिमसम्म हेर्नु होला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल र नेपाल कम्युनिस्ट पार्टीले गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने विषयमा आफ्नो आवाज उठाएका छन्। यो अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त संवेदनशील भिडियो हो। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि आफ्नो व्यक्त भइसकेका धारणाहरू व्यक्त गर्नका लागि तपाईँले आफ्नो व्यक्तिगत धारणा र देशको विकासका लागि र देशमा बेचिएका युवाहरूलाई स्वदेश फिर्ता बोलाउने विषयमा तपाईँले पनि आफ्नो धारणा व्यक्त गर्नुहुनेछ। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद बढिरहेको बेला छिमेकी राष्ट्र भारतले गोर्खा भर्तीलाई केही कम गर्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टीले नेकपाको अध्यक्ष समेत रहन गएको र नेपाललाई संवेदनशील र विकासको गतितर्फ अगाडि बढाउनका लागि नेपाल सरकारले गोर्खा भर्तीलाई बन्द गरिदिने भारतलाई चेतावनी दिएको हो। नेपाल भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने विषयमा पनि गोर्खा रेजिमेन्ट भर्ती बन्द गर्न राखिएको बताएको छ। गोर्खालीहरू आफैमा बहादुर भए पनि नेपालका लागि रोजीरोटीका लागि विदेशी मुलुक जानुपर्ने अवस्था आएको बताएका छन्। गोर्खाली फौज आफैमा संवेदनशील र आफैमा महत्त्वपूर्ण भविष्य बोकेका युवाहरूको रूपमा लिइने गरिन्छ। नेपाल र भारतबीच सम्पूर्ण सीमा समस्या समाधान गर्ने र विषय हल गर्ने विषयमा पनि नेपाल सरकारले कूटनीतिक नोट भारतलाई नपठाएको भने होइन, नेपाल सरकारले पूर्ण रूपमा एजेन्डा पठाउँदा समेत भारतले व्यवस्था गरेपछि नेपाल सरकारले गोर्खा रेजिमेन्ट नै भर्ती बन्द गरिदिने चेतावनी दिएको बताएको हो। विक्रम सम्वत 2006 नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2000 र सबैभन्दा बढी उनीहरूले लगाएको नारा हो गोर्खा भर्ती बन्द गर, अनि त्यसपछि लागेको नारा अर्को हो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुद्दावाद भन्ने नारा कम्युनिस्ट पार्टीहरूले लगाउने गरेका थिए। सङ्गठन विस्तारका लागि निरन्तर यी तीन मुद्दालाई केन्द्रमा राखे कम्युनिस्ट पार्टीहरूले। त्यसमा पनि भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाली युवाको भर्ती बन्द गर्नुपर्ने माग जोडतोडले नै उठाए। प्रमुख साथका रूपमा हेर्न थालेपछि उनीहरूले कम्युनिस्ट पार्टीलाई विस्तार गर्न सफल भए। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीले नै नेपाली सांसदीय व्यवस्थाको नेतृत्व गरिरहेको छ र केही समय अगाडि नेतृत्वकै क्रममा तर गोर्खा भर्ती निरन्तरता रहिरहेको बेला गोर्खा भर्ती कसरी बन्द गर्ने भन्ने विषयमा एजेन्डा निकाल्न नसक्दा कतिपय विज्ञहरूले यो एउटा गरिखाने भाँडो भएको आरोप समेत लगाउँदै आएका छन्। गोर्खा भर्ती पहिले र अहिले बेलायतमा सीमित थियो, फैलिँदै गरेर सिङ्गापुर र ब्राइनपछि फ्रान्स र अमेरिकी सेनासम्म विस्तार भइसकेको छ। अहिले सन् 1949 सिङ्गापुर प्रहरीमा नेपाली युवा भर्ती हुन थालेका छन्। गत 12 जुनमा सिङ्गापुरमा सम्पन्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच भएको पहिलो शिखर वार्ताको सुरक्षा सिङ्गापुर प्रहरीको लागि गोर्खा कन्टिन्जेन्टल सम्हालेको पाइन्छ। बुराहिनको सेनामा नेपाली नागरिक भर्ना हुन थालेको सन् 1974 हो, जहाँ करिब 2000 नेपाली रहेका छन्। सन् 2008 यता अमेरिकी सेनामा पनि नेपाली सेना भर्ना हुन थालेका छन्। करिब 300 नेपाली अमेरिकी सैनिक सेवामा कार्यरत रहेका छन्। यस्तै फ्रान्सली सेनामा पनि नेपाली कार्यरत छन्, जहाँ करिब 350,000 सङ्ख्यामा हुन सक्ने अनुमानहरू लगाइएको छ। फ्रान्स लियोमा नेपाली मात्र होइन संसारभरका मानिसहरूले काम गरिरहेका छन्। पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टीले 23 भदौ 2006 आफ्नो पहिलो दस्तावेजमै गोर्खा भर्ती बन्द गर्नुपर्ने भाग अगाडि सारेको थियो। विदेशमा साम्राज्यवादी सेनाहरूमा रहेका हाम्रा छोरा लग्नेहरू फिर्ता देऊ, त्यति बेला दस्तावेजमा उल्लेख थियो नेपाली र गोर्खा फौज फिर्ता चाहिन्छ, हामीलाई कसैको गुलामी गर्नु पर्दैन, हामी स्वतन्त्र छौँ भनेर नारा उठाइएको थियो। 17-21 माघ 2010 पार्टीको प्रथम महाधिवेशनमा महासचिव मनमोहन अधिकारीले प्रस्तुत गरेको पारित भएको कार्यक्रमिक प्रतिवेदनमा पनि यो प्रसङ्ग छुटेको थिएन।
हाम्रो देशमा कुनै पनि विदेशी शक्तिलाई फौज भर्ना गर्न स्वीकृति नदियोस् प्रतिवेदनमा उल्लेख रहेको छ। 4-15 वैशाख 2019 सम्पन्न सोही पार्टीको तेस्रो महाधिवेशनमा पारित अन्तर जोन साम्राज्य समितिको मन्त्री तुलसीलाल अमात्यको राजनीतिक प्रतिवेदनमा पनि यो प्रसङ्ग उल्लेखिन्थ्यो। तत्कालीन राजतन्त्र गोर्खा भर्ती केन्द्रलाई रहन दिएको मात्र होइन ब्रिटिस साम्राज्यवादहरूलाई अझै बढी फौज खडा गर्न सहुलियत प्रदान गरेको समेत उल्लेख गर्दै आएको छ। असार 2031 भारतको भण्डारासमा सम्पन्न चौथो महाधिवेशनमा केन्द्रीय निकिसल सेक्रुटी मनमोहन र मनमोहन विक्रम सिंहले प्रस्तुत गरेको राजनैतिक दस्तावेजमा पनि भारतले भर्ती केन्द्र मार्फत ब्रिटिस सेनामा साम्राज्यवादको रूपमा गोर्खा भर्ती बन्द गर्नुपर्ने माग उठाएका भने होइनन्। यस्तै भारतको अध्यायमा पनि सम्पन्न पाँचौँ महाधिवेशनमा तत्कालीन मसालको केन्द्रीय सङ्गठन समितिका महासचिव चित्रबहादुर केसीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा पनि गोर्खा भर्तीलाई साम्राज्यवादी अनुपिवेशको रूपमा भनेर व्याख्या गरिएको थियो। भारतीय विस्तारवाद नेपाली क्रान्तिको पर्वको दुश्मन भएको बताइएको छ। भारतमा रहेका गोर्खाली फौज तत्काल नेपाल बोलाउने हो भने भारतको स्थिति भयावह हुन सक्ने भन्दै कतिपय भारतीय विज्ञहरूले तत्काल गोर्खाली फौज नेपाल बोलाउन नहुने चेतावनी दिएका छन्। नेपालको र भारतको बीच भइरहेका सम्पूर्ण सीमा समस्या हल गर्ने विषयमा पनि जम्मू काश्मीरमा नेपाली गोर्खाली फौजहरूले नै आफ्नो देशको भनेर सुरक्षा भारतको गरिरहेका छन्। नेपालको कालापानी लिपुलेक र लिम्पियाधुरामा गोर्खाली फौजहरू राख्ने विषयमा भारतले जुन किसिमको वातावरण सिर्जना गरेको छ यो विषयलाई हेर्ने हो भने पक्कै पनि गोर्खाली फौज अब चुप बस्दैनन्, मौन बस्दैनन्। गोर्खाली फौज आफैमा बलियो, सशक्तिकरण र आफ्नो युद्धका लागि जस्तोसुकै अवस्थामा पनि हुमिन सक्ने युवा भएकाले अब गोर्खाली फौजलाई कसैले पनि रोक्न सक्दैन। देश र विकासको लागि, देशको सुरक्षाका लागि, देशको प्रत्याभूति दिलाउनको लागि पक्कै पनि गोर्खाली फौज नेपाल फिर्ता हुनुपर्छ। कतिपय विज्ञहरूले यस्ता खालका सुझावहरू पनि दिन थालेका छन्। जबसम्म नेपालको कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र फिर्ता हुँदैन र पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको जमिन फिर्ता हुँदैन त्यति बेलासम्म गोर्खा र बेलायतलाई भर्ती बन्द गर्नुपर्छ भन्ने खालका सन्देश छरपष्ट हुँदै गर्दा कतिपय विज्ञहरूले यो सन्देश प्रसारण गरेका छन्। छिमेकी राष्ट्र भारत, बेलायत, ब्राइन जस्ता विभिन्न देशहरूमा दिइएका युवाहरू, बेचिएका युवाहरूलाई अब छिटै नेपाल फिर्ता गर्नुपर्ने अभियानमा जुटिरहेको नेपाल सरकारले केही समय अगाडि नेपाल कम्युनिस्टको सरकार हुँदा यो खालका कुराहरू उठेका थिए। अहिले नेपाली काङ्ग्रेसको सरकार आइरहँदा पक्कै पनि यो कुराले सार्थकता पाउन सक्छ भन्ने हामी आश गरेका छौँ। नेपालमा भारतमा रहेका गोर्खाली फौजहरू छिटोभन्दा छिटो फिर्ता बोलाइयोस् हाम्रो पनि मागै हो। नेपालका रोजीरोटीका लागि गएका युवाहरू र नेपालले बेचेका युवाहरू, रेमिटेन्सका लागि बेचेका युवाहरू छिटोभन्दा छिटो नेपाल बोलाइयोस् हामी यही आशा गर्छौँ, यही कामना गर्छौँ। जम्मू काश्मीरमा एकजना नेपाली मारिँदा भारतमा कुनै खालको हलचल मचिँदैन र लद्दाखका क्षेत्रमा भारतीय फौज नै मारिँदा छुट्टै खालको तरङ्ग फैलिन्छ। यो हामीलाई अत्यन्त दुःखको खबर हो। दसौँ नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध छ भन्नेहरूले नै आज सिमानामा गोर्खाले फौज तैनात गरेर पाकिस्तानको ज्यादती विरुद्ध आफ्ना नेपालका फौजहरू मारिरहेका छन्, दमनमा परिरहेका छन्। दर्शकहरु आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज र सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकहरु तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।